रूपन्देही माछा उत्पादनको लागि नेपालमै प्रमुख मध्य एक हो। रूपन्देहीको सियारी गाउँपालिका, मायादेवी, गैडहवा र सुद्धोधन गाउँपालिका प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मत्स्य सुपर जोन अन्तर्गत पर्ने क्षेत्र हो। यस क्षेत्रका मत्स्य पालक किसानहरूलाई लकडाउनका कारण माछाको स्थानीय र बाह्य बजार बन्द भएपछि बेच्न तयार रहेका माछा पनि पोखरीमै पाल्नुपर्ने बाध्यता छ। अहिलेको यो विश्वव्यापी यो जुन कोरोना भाइरसको समस्याले गर्दाखेरि हाम्रा उत्पादनहरू बजारमा गइन नसकेको अवस्थामा र नयाँ भुराहरू राख्ने बेला अनि एक भने अर्कोतिर पोखरीमा राखेका माछाहरूको वृद्धि भइराख्ने अवस्थाले गर्दाखेरि यो जुन माछा वृद्धि हुन्छ यो मान्छेले बजारमा बेच्न नपाउँदाखेरि भोलि माछा पोखरीमा चाहिँ अक्सिजनको कमी भएर माछा मर्ने सम्भावना चाहिँ देखिएको छ। यो सिजन भनेको माछाको प्रजनन गर्ने र भुरा उत्पादन गर्ने हो। अहिले लकडाउनले भुरा र दाना दुवैको अभाव छ। भारतमा पनि लकडाउन भएको र नेपालमा पनि लकडाउन भएको कारणले गर्दाखेरि र मेटेरियलहरू भारतमा आउने भएको र बल्ल बल्ल आएको र मेटेरियलहरू पनि यहाँ दाना बनाउँदाखेरि आवत जावतमा असुविधा भएको कारणले गर्दा ओसार पोसार गर्न निकै गाह्रो भएको कारणले गर्दाखेरि माछाको चारो अभाव भएको हो। रूपन्देहीमा मत्स्य पालनसँग करिब 10,000 मजदुर र व्यवसायी प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जोडिएका छन्। अहिले उनीहरूको रोजीरोटी धरापमा परेको छ। यति बेला पोखरी खनाउने क्रममा रहनुभएको छ धेरैजना किसानहरू, उहाँले पनि शास्ति बिहोरी राख्नुभएको छ। राम्रोसँग उहाँले मेसिन ल्याएर पोखरी सफाई गर्न पाउनुभएको छैन। कति अवस्थामा मानिसहरू धेरै भिडभाड गर्न नपाइने हुँदा मानिसलाई लगाएर कति पोखरीहरू सफाई गर्नुपर्ने हुन्छ, त्यो अवस्था पनि रहेको हामीले पाएको छैनौँ। यस अर्थमा पोखरी सरसफाइमा पनि र पोखरीलाई रिपेयरिङ गर्न पनि निकै समस्या छ भने अर्कोतर्फ यति बेला माछा राख्ने बेला पनि हो यो, र माछाको भुरा राख्ने बेलामा माछाको भुराहरू सहज ढङ्गबाट किसानहरूले पाउन सकिराखेका छैनन्। रूपन्देहीबाट मात्रै दैनिक जिउँदो माछा 35-40 क्विन्टल रूपन्देहीका बजार र 10-15 क्विन्टल बाहिरी जिल्लाका बजारमा जाने गरेकोमा लकडाउनले माछाको व्यवसाय पुरै बन्द भएको छ। यस क्षेत्रमा रहेको करिब 1200 हेक्टर पोखरीमा वार्षिक 6,000 मेट्रिक टन माछा उत्पादन हुने गरेको छ। रूपन्देहीबाट प्रतीक भोडेलको रिपोर्ट।